राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने प्रधानमन्त्री ओलीको उद्घोष। काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको कृति हस्ताक्षर गरेर लगेको ओलीको दाबी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता अध्यादेश जारी। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने अध्यादेशमा व्यवस्था। राष्ट्रपतिद्वारा असंवैधानिक तवरबाट गरिएको संसद विघटनको विरुद्ध सर्वोच्च अदालत जान नेपाली काङ्ग्रेसद्वारा सांसदहरूको हस्ताक्षर सङ्कलन। अन्य विपक्षी गठबन्धन दलहरूद्वारा पनि संसदका हस्ताक्षर सहित सोमबार अदालत जाने तयारी। अफगान सेनाद्वारा पूर्वी लोगार प्रान्तमा हवाई आक्रमणमा कम्तीमा 6 जना तालिबानी लडाकुको मृत्यु। र चीनको गान्सु प्रान्तमा आयोजना गरिएको म्याराथन प्रतियोगितामा सहभागी खेलाडी मध्ये 21 जनाको मृत्यु। चिसोका कारण धावकको मृत्यु भएको स्थानीयको भनाई। अब न्युज विस्तारमा सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताउनु भएको छ। आइतबार सरकारी निवास बालवाटारमा प्रेस चौतारी आबद्ध पत्रकारसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उहाँले गरेका काममाथि कुनै उजुरी नलाग्ने बताउनु भएको हो। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर आफूले सुनेको भन्दै उहाँले जतिजनाले मुद्दा राखे पनि त्यसको अर्थ नरहने बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको कृत्य हस्ताक्षर गरेर लगेको दाबी प्रधानमन्त्री ओलीले गर्नुभयो। उहाँले संसदीय गणितमा फोहोरी खेल भएको र सांसदहरू किन्ने र बिक्री हुने प्रविधि छताछुल्ल भएको हुँदा पनि आफू भने संसद विघटन नहोस् भनेर जसपाको र आफ्नो नेकपा एमालेको पत्र लिएर प्रधानमन्त्रीको दाबी गर्न राष्ट्रपतिकोमा पुगेको बताउनुभयो। वैकल्पिक सरकारका लागि कहीँ कतै अवरोध नभएको र दुवै पक्षले तोकिएको समयमा आफ्नो दाबी गरेको भन्दै उहाँले समयलाई लिएर आलोचना गर्नु आलोचनाका लागि आलोचना मात्रै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वैकल्पिक सरकार बन्न नदिने प्रयासमा फर्जी हस्ताक्षर लिएर दूषित अभ्यास गरी दूषित कागज राष्ट्रपति कार्यालयमा बुझाएको टिप्पणी गर्नुभयो। आफूले मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर सभापति देउवाले पनि लिएर गएपछि राष्ट्रपतिले आफ्नो दाबीप्रति पनि विश्वास नगर्नुभएको उहाँले बताउनुभयो। उनीहरूले कन्फ्युजन सिर्जना गरेकाले आफ्नो दाबीलाई राष्ट्रपतिले विश्वास गर्न नसकेको उहाँको तर्क थियो। उहाँले लोकतान्त्रिक व्यवस्थामा दलीय अनुशासन हुनुपर्ने भन्दै दलीय अनुशासनभन्दा बाहिर जाने छुट कसैलाई नभएको उल्लेख गर्नुभयो। लोकतन्त्र अनुशासित, मर्यादित र सामूहिक व्यवस्था भएको भन्दै उहाँले बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर बुद्धिजीवीहरूले पूर्वाग्रहका साथ संविधानको अपव्याख्या गरी संविधानमाथिको निष्ठामा आँच पुर्याउने काम गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगर्न आग्रह गर्नुभएको छ। लोकतन्त्रले अभिव्यक्ति स्वतन्त्रता दिएको र अहिले केही मिडियाले त्यही स्वतन्त्रताको दुरुपयोग गर्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले एक दैनिक पत्रिकामा छापिएको कार्टुनप्रति असन्तुष्टि जनाउँदै प्रेत भइसकेको राष्ट्र संस्थाको खल्तीमा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई राख्ने काम गरिएको बताउनुभयो। उहाँले केही मिडियाले सरकार विरुद्ध मिसन पत्रकारिता नै सञ्चालन गरेको दाबी गर्नुभयो। उहाँले लोकतन्त्रका विरुद्ध अतिवादी शक्तिबाट निर्देशित हुने अतिवादी शक्तिको लाचार छाया बनेर तिनको पछि लाग्ने काम नगर्न सचेत गराउनुभयो। लोकतन्त्र आएपछि वैचारिक ढङ्गले भेदभाव गरिएका घटनाको फेरस्ती दिँदै उहाँले वर्तमान सरकार तानाशाही छ भनी प्रश्न गर्नुभयो। उहाँले राज्यकोषको दुरुपयोग गर्ने, मुख मिठ्याउने र जिब्रो चाट्ने काम नगर्न पनि सबैलाई सचेत गराउनुभयो।
प्रधानमन्त्री ओलीले राष्ट्रिय राजनीतिलाई प्रदर्शित गर्ने खेल भइरहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता र प्रक्रियाबाट राजनीतिलाई पथभ्रष्ट बनाउने र अलोकतान्त्रिक प्रक्रियाबाट राजनीतिको छिनोफानो हुनुपर्छ भन्ने अराजकतावादी सोचहरू हावी हुँदै गएको र सरकार त्यस किसिमका अलोकतान्त्रिक गतिविधिसँग लडिरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकार संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको सही ढङ्गले उपयोग गर्ने, जनताका समस्या सम्बोधन गर्ने, सामाजिक सुव्यवस्था र सुशासन कायम गरी विकासको बाटोमा मुलुकलाई अगाडि बढाउने वर्तमान अवस्थामा केन्द्रित भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूलाई प्रजातन्त्रवादी भन्नेहरू पनि प्रचण्ड पथ अङ्गीकार गरेर लोकतन्त्र विरोधी खेलमा लागेको टिप्पणी गर्नुभयो। लोकतन्त्र सिद्ध्याउन र हिंसाको बाटोबाट सत्ता कब्जा गर्न हिँडेकाहरू त्यो सम्भव नभएपछि शान्ति प्रक्रियामा आएको र अहिले तिनैको सत्ता कब्जा गर्ने रणनीतिलाई आफू प्रजातन्त्र र लोकतन्त्रवादी भन्नेहरूले पनि साथ दिएको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो। वर्तमान सरकार झन्डै 2/3 हैसियत प्राप्त गरेर जनताको अभिमतबाट संविधान सम्मत ढङ्गले बनेको सरकार भएको भन्दै उहाँले लोकतन्त्र सिद्ध्याउन हिँडेकाहरूले सरकारको विरोध गरेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस उत्तेजना र आवेशमा प्रचण्ड पथमा प्रचण्डलाई गुरु मानेर अघि बढेको भन्दै उहाँले आवेश र उत्तेजनाको राजनीति नगर्न सभापति देउवालाई सुझाव दिनुभयो। उहाँले झन्डै 2/3 सरकारले गरेको निर्वाचनमा भाग नलिए कसले गरेकोमा लिने भनी प्रश्न गर्नुभयो। लोकतन्त्रका विरुद्धमा हुँदै आएका अनुचित कुराहरूको विपक्षमा नागरिक समाज पनि बोल्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले नागरिक समाज र बुद्धिजीवीको भूमिकामाथि प्रश्न गर्नुभयो। केही व्यक्तिहरूले आफूले भने जस्तो नहुँदा संविधान विपरीत देख्ने गरेको भन्दै उहाँले कु भनेको के हो थाहा छ भनी प्रश्न गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको छ। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी भएको स्रोतको भनाइ छ। हाल जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था थियो। मधेस केन्द्रित दलको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित गराउनु भएको थियो। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा 2 वर्षभन्दा अघिदेखि छलफलको क्रममा छ, तर सरकारले संसद विघटन गरेपछि अध्यादेशको रूपमा अर्को नागरिकता ऐन ल्याएको हो। नेपाली काङ्ग्रेसले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले अस्वीकार गर्दै संसद विघटन गरेको विरुद्ध सर्वोच्च अदालतमा जानका लागि सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। आइतबार सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा नेपाली काङ्ग्रेसका सांसदहरूको हस्ताक्षर सङ्कलन भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ प्रधानमन्त्रीमा काङ्ग्रेस सभापतिको दाबीलाई नमानी संसद विघटन गर्दै मध्यावधि चुनावको घोषणा गर्नुभएको थियो। यसको विरोधमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा संयुक्त रूपमा सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। यसै सन्दर्भमा काङ्ग्रेसले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले राष्ट्रपति भण्डारीले 149 जनाको हस्ताक्षर सहित शेरबहादुर देउवालाई सांसदहरूले समर्थन गरेको भए पनि राष्ट्रपतिले नस्वीकार्दा अदालतमा जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले न्याय गर्ने र शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने विश्वास व्यक्त गर्नुभयो। विश्वास छ सर्वोच्चले न्याय गर्छ भनेर। आन्दोलन यस्तो कोभिडको बेलामा आन्दोलन गर्न त अलि गाह्रै छ। त्यही पनि अब हेरौँ, अब पहिले सर्वोच्चको निर्णय हेरौँ, त्यसपछि हामी सोध्छौँ के गर्ने। हामीले धारा नै टेकेर विघटन गरेको हो। तर हाम्रो भनाइ के छ भने कि ओलीज्यूले आफ्नो हत्कण्डा जुन उहाँ मचाइरहनु भएको छ त्यसको विरुद्ध ओलीजीले प्रधानमन्त्री भएर चुनाव गरायो भने दुर्भाग्य हुन्छ। तसर्थ हामीले चाहिँ के ठानेछौँ भने कि नेपाली काङ्ग्रेसकै सभापति आदरणीय शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुन्छ भन्ने त्यो अडानमा हामी छौँ। फेरि कारवाही गर्ने बित्तिकै 149बाट 2-4 जना घट्लान्, तर 136 को म्याजिकल नम्बर चाहिँ 136 हो। 136 हामी पुऱ्याउँछौँ। तसर्थ आउँदो दिनमा चाहिँ नि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुन्छ भन्ने म विश्वास गर्छु।
नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले प्रतिनिधि सभाको विघटन अवैधानिक प्रधानमन्त्रीले गरेको हुनाले अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन वैधानिक हुन नसक्ने बताउनुभयो। यसका निम्ति कानुनी र राजनीतिक रूपमा लडाईँ लड्ने तयारी गरिरहेको बताउनुभयो। हामीले भनिसकेका छौँ हामी राजनीतिक र न्यायिक दुईटै लडाईँ लड्छौँ भनिसकेका छौँ। त्यसकारण हामी राजनीतिक रूपले पनि अगाडि बढ्छौँ, न्यायिक रूपले पनि अगाडि बढ्छौँ। त्यो सम्बन्धमा सबै कामहरू आवश्यक भइरहेको छ। अहिलेको प्रतिनिधि सभाको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन। प्रधानमन्त्री आफै अवैधानिक हो। अवैधानिक प्रधानमन्त्रीले गरेको विघटन पनि वैधानिक हुन्छ। उहाँले धारा 3 अनुसारको प्रधानमन्त्रीमा अब म बहुमत ल्याउन सक्दैन, अब म प्रधानमन्त्री रहिरहन सक्दैन, सरकार चलाउन निरन्तरता दिन सक्दैन। त्यसकारण तपाईँ वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया खोलिदिनुहोस् भनेर राष्ट्रपतिलाई अनुरोध गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले न्यायिक लडाईँ सँगसँगै राजनैतिक लडाईँको बारेमा पनि छलफल भइरहेको बताउनुभयो। कोरोना महामारीका कारण गैरजिम्मेवार भएर आन्दोलन गर्नु नहुनेमा सचेत रहेको भन्दै जनस्वास्थ्यको मापदण्डसहित कसरी गर्न सकिन्छ भन्नेमा छलफल भइरहेको बताउनुभयो। मलाई चाहिँ के हो भन्दाखेरि जुडिसियरीप्रति चाहिँ मेरो विश्वास के हो भन्दा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि पनि जुन अडान मैले चाहिँ लिएको थिएँ र कोर्टले चाहिँ के हो भन्दाखेरि यो अडान लिएको तिम्रो चाहिँ ठिक छ, ज्ञानेन्द्रले गरेको काम चाहिँ ठिक छैन भन्ने कुरा त दियो नि त, असंवैधानिक छ भन्ने। र चाहिँ जुडिसियरीप्रति चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ विश्वास छ। र अहिले पनि यो चाहिँ ग्लेरिङली यो चाहिँ जुन भनौँ न अब चाहिँ कोर्टले चाहिँ दिएको चाहिँ जुन डिसिसनको त्यो स्पिरिटको विपरीत फेरि गएर चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर यो चाहिँ मध्यवधि यो चाहिँ निर्वाचन अर्ली इलेक्सन किन गर्नुपर्ने? कोरोनाको यत्रो चाहिँ हाहाकार छ, मारामारी चाहिँ ऊ भइरहेको छ, सरकारले चाहिँ केही गर्न सकिरहेको छैन र चाहिँ इलेक्सन चाहिँ अर्ली इलेक्सन गरेर यो चाहिँ 40औं अरबौँको चाहिँ के हो भन्दाखेरि हेल्थ सेक्टरमा चाहिँ गर्नुपर्ने काम चाहिँ केही नगर्ने। प्राय यो चाहिँ प्राथमिकता कुन समयमा के गर्नुपर्छ भन्ने पनि कुरा त हुनु पर्यो नि त। नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरू आफ्नो पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर संयुक्त रूपमा रिट निवेदन दिएर आजै सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा बढी हुने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले आइतबार सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने 149 सांसदहरू सर्वोच्च अदालतमा रिट हाल्न जाँदा सङ्ख्या नघट्ने बताउनु भएको हो। बरु सङ्ख्या बढ्ने उहाँले दाबी गर्नुभयो। आज हामीले त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ। त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो टुङ्गिँदैछ अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यसकारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। तपाईहरु कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैको हस्ताक्षर सङ्कलन भइरहेको र भोलि बिहान 10 बजे रिट दर्ता गरिने बताउनुभयो। सबै थोक पुगेको छ। अब त्यो 3 बजिहाल्यो ड्राफ्ट गर्दा गर्दै। अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजे होइन गरिसकेको छ। सबै सङ्कलन भइसकेको छ। हाम्रो 49 जनाको सबै भइसकेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि आजै सबैले हस्ताक्षर गरिसकेको र बहुमत पुगिसकेको बताउनुभयो। सङ्ख्या अझै बढ्ने पनि उहाँले बताउनुभयो। सबैले गरिसकेका छ। पार्टीगत रूपले पनि सङ्ख्या पनि पर्याप्त पुगेको छ, तर चाहिँ त्यो चाहिँ काज अलिकति कम्प्लिट नभएको हुनाले भोलि 10 बजे दर्ता गर्ने गरी आजै सबै हस्ताक्षर सबै सकाइसक्यो। माओवादीको सबै भयो, अरू कङ्ग्रेस हो, सबैकै भयो छैन, उहाँहरूको समस्या छैन, उहाँहरूको पनि भइसक्यो। घट्ने कुरो होइन नि, त्यो पुगिसकेको छ। बहुमत पुगेको छ, अझ बढ्छ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले काङ्ग्रेसको तर्फबाट आजै सबै जिल्ला र पालिकाहरूमा
विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरू छलफल गरी अवस्था हेरी राजनीतिक प्रतिरोधका कार्यक्रमहरू गर्न निर्देशन दिने सहमति भएको बताउनुभयो। आज हाम्रो पार्टीको तर्फबाट देशैभरिका सबै जिल्लाहरूमा र पालिकाहरूमा अहिले जुन राजनीतिक दलहरू हामीहरू यहाँ अहिले सँगै छौँ तत्त ठाउँमा तत्त तहमा हाम्रो दलहरूलाई पनि 5वटा दललाई एक ठाउँमा आएर छलफल गर्ने कार्यक्रमहरू अहिलेको अवस्था हेरिकन कार्यक्रमहरू तय गर्ने र त्यो अनुसारले राजनीतिक प्रतिरोधको कार्यक्रम अगाडि लिएर जानलाई पनि तल आफ्नो कमिटीलाई निर्देशन दिने भन्ने हाम्रो बिचमा समझदारी भइसकेको छ। हाम्रो बिचमा छलफल हुँदै गर्दाखेरि चाहिँ यो 76(5) को जुन व्यवस्था हो त्यो 5 को व्यवस्था अनुसार हामीले अस्ति माननीय शेरबहादुर देउवालाई पनि संसदभित्रको एकजना सांसदलाई एउटा सांसदको रूपमा हामीले आफ्नो समर्थन दिएको हो र हामीले हाम्रो संवैधानिक हकबाट वञ्चित हुँदै गर्दा पनि हामी व्यक्तिगत रूपमा सांसदको रूपमा हामीले प्राप्त गरेको हकबाट वञ्चित हुँदै गर्दा त्यो वञ्चित भएको कुराको संवैधानिक उपचार खोज्न जाने गर्दा न्यायिक उपचार खोज्न जाने गर्दा पनि व्यक्ति नै जानुपर्छ त्यो नै संगतिपूर्ण हुन्छ भन्ने कुराको हामी निष्कर्ष। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गतको सरकार बनाउन बहुमत सांसदको हस्ताक्षर दिँदा पनि त्यसलाई व्यवस्था गरेको भन्दै संविधानको खुल्लमखुल्ला उल्लङ्घन गरिएको बताउनुभयो। 73 को सरकारले पहिलो कुरो त विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिएर विश्वासको मत प्राप्त गर्नु भएन भने 5 मा जानुपर्छ। किन विश्वासको मत नै लिनु भएन। दोस्रो कुरा विश्वासको मत नलिएकोमा विश्वासको मत लिन्न म फेल हुन्छु भन्ने मलाई थाहा छ भनेर राजीनामा दिएको भएको भए पनि 5 मा जानुपर्छ। पहिलो कुरो त प्रधानमन्त्रीले त्यो प्रक्रिया नै पुरा गर्नुभयो हैन। त्यस पछाडि राष्ट्रपतिले 76(5) अन्तर्गतको सरकार बनाउन बहुमत सांसदको हस्ताक्षर दिँदै पनि उहाँले चाहिँ त्यसलाई व्यवस्था गर्नुभयो। त्यो चाहिँ खुला संविधानको उल्लङ्घन हो। त्यसैले गर्दाखेरि यो दुवै कोणबाट पहिला प्रधानमन्त्रीले यो 76(5) को सिफारिस गर्दाखेरि पनि 76(5) मा बहुमत हुँदाहुँदै संसद विघटन गर्नु पनि दुवै कोणबाट असंवैधानिक प्रतिगामी कदम हो। त्यसकारणले त्यसलाई सहजमा स्वीकार गर्ने त प्रश्नै उठ्यो। तपाईको 149 जना सांसदहरूको सहीलाई चाहिँ सही होइन भन्न पाउनुहुन्छ भने त्यसो भए बोलावे हुन्थ्यो। त्यसको मतलब विवेक प्रयोग गर्ने ठाउँ भने चाहिँ नभएको कुरालाई हो भने हो कुरालाई होइन भन्ने त मिल्दैन नि। त्यही पनि राष्ट्रपति जस्तो ओदामा बसेको मान्छेले मेरो विवेक छ भनेर भन्नलाई दिया हो र त्यो आँखा चिम्मलाई भने हो र। तपाईले आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गरेर कसैलाई चाहिँ प्रधानमन्त्री बनाउन मन छ भने बनाउनुहोस्, बनाउनु मन छैन भने नबनाउनुहोस् भने हो 76(5) ले। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेले आफूहरू सकेसम्म नेकपा एमालेको एकताको पक्षमा रहेको बताउनुभयो। उहाँले एमाले एकता गराउन अझै पनि आफूहरू लागिरहेको बताउनुभयो। घट्ने बढ्ने कुरोमा चाहिँ त्यस्तो त फरक छैन है। अब अस्तिकोमा पनि अनुपस्थित 28 थियो र चाहिँ फेरि हस्ताक्षरमा पनि 27 पुगेको छ है। अब फेरि एकजना मान्छे पछि थपिनु भएको थियो र कुनैले एउटा चाहिँ आफ्नो प्रस्ताव र कारण पनि बताउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब माधव नेपालकै निम्ति म चाहिँ यसरी हस्ताक्षर गर्न तयार छु भन्ने कुरा पनि गर्नुभएको छ। घटेको छैन, घटेको छैन। तर के हो भने घटनाक्रमले चाहिँ उपयुक्त के हो भन्ने विषयमा हामीले पनि छानबिन चाहिँ गर्छौँ, त्यो मात्रै कुरा हो। म पनि सांसद हो। सकेसम्म पार्टी एकताको निम्ति नेकपा एमाले एक होस् भनेर अझै पनि हामी लागेका छौँ। हिजो साँझ पनि म धन्य राति 11:30 बजेसम्म पार्टी एकताको निम्ति चाहिँ केही नेताहरूसँग छलफल गर्ने र आफ्नो प्रस्तावहरू पनि मैले पेश गरेका थिएँ र हाम्रो अझै पनि एकताको सम्भावना टुटिसकेको चाहिँ होइन। नेता पाण्डेले अझै पनि एमाले एकताको सम्भावना टुटी नसकेको पनि बताउनुभयो। ताप्लेजुङका 16 वर्षीय सोनाम शेर्पाले आफ्नो बाबुसँगै सगरमाथाको सफल आरोहण गर्नुभएको छ। आइतबार बिहान सोनाम र उहाँका बाबु पूर्णकुमार पीके शर्माले सफल आरोहण गरेको हिमालयन गाइड्स नेपाल ट्रेक एन्ड एक्सपिडिसन प्रणालीका प्रबन्धक ईश्वरी पौडेलले जानकारी दिनुभयो। फादर एन्ड सन क्लाइमेट चेन्ज क्याम्पेन एक्सपेन्डिसन 2021 नाम दिएर सोनाम आवश्यक तयारीका लागि 1 महिना अघि नै सगरमाथा बेस क्याम्प पुग्नु भएको थियो। मौसममा आएको खराबीले केही दिन बेस क्याम्पमै रहेको र मौसम खुलेसँगै अघि बढेका बाबु छोराले आइतबार आरोहण गर्न सफल भएको पौडेलले बताउनुभयो। यस्तै सोनाम सबैभन्दा कान्छो आरोही हुन सक्ने आचार्यको भनाइ छ। विक्रमसम्म 2061 फागुन 15 गते जन्मिएका शेर्पाले
गत चैत्र 26 गते मात्रै जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभएको छ। निर्देशक आचार्यका अनुसार हालसम्म 130 भन्दा बढी आरोहीले सगरमाथाको सफल आरोहण गरिसकेका छन्। अब पालो बिजनेस न्युजको। चीन सरकारले नेपालका लागि अनुदानमा दिएको लिक्विड अक्सिजन तातो पानी हुँदै काठमाडौँ आइपुगेको छ। शनिबार साँझ तातो पानी भन्सार कार्यालयमा सबै प्रक्रिया पुर्याएर काठमाडौँ पठाइएको 30 मेट्रिक टन लिक्विड अक्सिजन आइतबार बिहान काठमाडौँ आइपुगेको स्वास्थ्य विभागका जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। ती अक्सिजन आवश्यकता अनुसार अस्पतालहरूमा पठाइने उहाँले बताउनुभयो। ल्वासा स्थित महावाणिज्य दूतावासले 150 सिलिन्डर लिक्विड अक्सिजन स्थल मार्गबाट तातोपानी हुँदै काठमाडौँ पठाइएको हो। केही समय अघि तिब्बत सरकारले नेपाललाई स्वास्थ्य सामग्री अनुदान सहयोगको घोषणा गरेसँगै यो स्वास्थ्य सामग्री नेपाल भित्रिएको हो। लिक्विडले 40 लिटर क्षमताका 6000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने जानकारी दूतावासले दिएको छ। लिक्विड अक्सिजन सहित अब छिटै 200 थान आइसियु, 5 थान भेन्टिलेटर र 10 थान अक्सिजन कन्सन्ट्रेस पठाउने तयारी गरेको छ। लिक्विड अक्सिजन अति संवेदनशील भएकाले दमकल सहितको प्रहरीले एस्कर्टिङ गरी काठमाडौँ पठाइएको तातोपानी भन्सार कार्यालयका प्रमुख नारद गौतमले जानकारी दिनुभयो। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा चलाइरहेको र स्वास्थ्यको मापदण्ड विपरीत उत्पादन गरिएको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल शीतल हाइटमा रहेको कारखाना प्रहरीले छापा मारेको हो। महानगरीय अपराध महाशाखाको टोलीले कारखाना सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। त्यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतको सामग्रीहरू पनि नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको सूचनाको आधारमा छापा मारिएको उहाँले बताउनुभयो। ल्याब टेस्ट गर्न पठायौँ। यसको गुणस्तर एउटा पहिल्यै तोकिएको छ। यो मापदण्ड यतिको यो यस्तो हुनुपर्छ भने त्यो ल्याब रिपोर्टले चाहिँ के देखायो भन्दाखेरि यसमा चाहिँ स्वास्थ्यको लागि एकदम प्रतिकूल, एकदमै हानिकारक, एकदम विषाक्त, विषालु र अत्यन्तै विषालु भन्छ मेथानोल चाहिँ लगभग 25% मेथानोल मिक्स छ, जुन कुरो चाहिँ अब 0% हुनुको आवश्यक छ। त्यसकारण यो चाहिँ तत्काल कारबाही गर्नु उपयुक्त छ भन्ने किसिमको एउटा रिपोर्ट हामीले पायौँ र त्यो रिपोर्टको आधारमा हामीले विभिन्न ठाउँहरूमा खोज्यौँ। डिलरहरू त छ, बाहिर डिलरहरू व्यापारमा जहाँसुकै पाइन्छ, त्यहाँ लिमिटेड सामान उठाएर त्यसको खासै जरोमा नपुगिकन अर्थ छैन भनेर हामीले त्यो फलो गर्न केही दिन लाग्यो। केही दिनको फलो पछाडि आज हामीले यो कारखानै फेला परेको छ, प्रोडक्सन स्थल नै फेला परेको छ र यो अब अहिले हामीले यसलाई हाम्रो नियन्त्रणमा छ। अहिले हामीले नियन्त्रणमा लिएका छौँ। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यका लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताउनुभयो। दोषी उप कानुनी कारबाही अगाडि बढाइने उहाँले बताउनुभयो। सो कारखाना लगायत मुख्य डिलर र सप्लायरलाई पनि नियन्त्रणमा लिएको उहाँले जानकारी दिनुभयो। प्रहरीले कारखानामा 30,000 लिटर सेनिटाइजर हुन सक्ने बताएको छ। अब पालो इन्टरनेसनल न्युजको। अफगान सेनाले पूर्वी लोगार प्रान्तमा गरेको हवाई आक्रमणमा कम्तीमा 6 जना तालिबानी लडाकुको मृत्यु भएको छ। सेनाले गरेको उक्त आक्रमणमा अरू 4 जना घाइते भएको अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको छ। सेनाले जारी गरेको विज्ञप्तिमा राजधानी काबुलभन्दा करिब 60 किलोमिटर दक्षिणका मोहम्मद आधा र बाराकी बाराक जिल्लामा अफगान वायुसेनाले आक्रमण गरेको र त्यस क्रममा स्थानीय तालिबानी नेताको पनि मृत्यु भएको उल्लेख छ। तालिबानी लडाकु लुकेर बसेको भरपर्दो सूचनाका आधारमा हवाई आक्रमण गरिएको र त्यसबाट कोही पनि निर्दोष व्यक्ति हताहत नभएको सेनाले दाबी गरेको छ। अफगानी तालिबान समूहले राजधानी र प्रमुख सहर बाहिरका जिल्लामा पछिल्लो पटक हिंसात्मक भिडन्तहरू
जारी राखेका छन्। पछिल्ला विवरण अनुसार अफगानिस्तानका 407 जिल्लामध्ये 15 वटामा तालिबानको नियन्त्रण छ भने 40 वटा जिल्लालाई तालिबानले नियन्त्रण लिने प्रयास गरिरहेको छ। भारतले कोरोना भाइरसको भारतीय भेरिएन्ट उल्लेख भएका सामग्रीहरू हटाउन सामाजिक सञ्जाल कम्पनीहरूलाई निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठनले भारतीय भेरिएन्ट नभई B1.617 नाम दिएकाले यसलाई भारतीय भेरिएन्ट भनेर प्रचार गरिनु गलत भएकाले त्यस्ता सामग्री हटाउन फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाललाई निर्देशन दिएको भारतको सूचना प्रविधि मन्त्रालयले जनाएको छ। कोरोना भाइरसका भेरिएन्टहरू पहिलो पटक देखिएको ठाउँ अनुसार युके भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट, भारतीय भेरिएन्ट जस्ता नाममा चिनिँदै आएको छ। अघिल्लो महिना भारतले कोरोना महामारी नियन्त्रणलाई लिएर सरकारको आलोचना भएका सामग्री हटाउन सामाजिक सञ्जाललाई निर्देशन दिएपछि सरकारको आलोचना भएको थियो। यसैबीच भारतमा नयाँ संक्रमितको संख्या घट्दै गएको छ। पछिल्लो 24 घण्टामा 2,43,700मा संक्रमण देखिएको र 3,788 जनाको संक्रमणका कारण मृत्यु भएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको। चीनको गान्सु प्रान्तमा आयोजना गरिएको उक म्याराथन प्रतियोगितामा सहभागी खेलाडी मध्ये 21 जनाको मृत्यु भएको छ। यो प्रतियोगिताको तयारी राम्रो नगरी आयोजना गरिएको खेलाडीहरूको मृत्यु भएको स्थानीयले बताएका छन्। समाचार संस्था रोयटर्सका अनुसार प्रतियोगिताका बेला मौसममा एकदम चिसो बदली हुँदा धावकहरूको मृत्यु भएको हो। चिसोका कारण धावकको मृत्यु भएको जनाइएको छ। 100 किलोमिटरको उक्त दौड प्रतियोगिता शनिबार आयोजना गरिएको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने प्रधानमन्त्री ओलीको उद्घोष। काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको कृति हस्ताक्षर गरेर लगेको ओलीको दाबी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता अध्यादेश जारी। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने अध्यादेशमा व्यवस्था। राष्ट्रपतिद्वारा असंवैधानिक तवरबाट गरिएको संसद विघटनको विरुद्ध सर्वोच्च अदालत जान नेपाली काङ्ग्रेसद्वारा सांसदहरूको हस्ताक्षर सङ्कलन। अन्य विपक्षी गठबन्धन दलहरूद्वारा पनि संसदका हस्ताक्षर सहित सोमबार अदालत जाने तयारी। अफगान सेनाद्वारा पूर्वी लोगार प्रान्तमा हवाई आक्रमणमा कम्तीमा 6 जना तालिबानी लडाकुको मृत्यु। र चीनको गान्सु प्रान्तमा आयोजना गरिएको म्याराथन प्रतियोगितामा सहभागी खेलाडी मध्ये 21 जनाको मृत्यु। चिसोका कारण धावकको मृत्यु भएको स्थानीयको भनाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।